इनको पालन पोषण को व्यवस्था पनि गरेको चाहिँ गर्नुहुन्छ भगवान्ले दुईटै कुराहरू भौतिक विज्ञान र आध्यात्मिक विज्ञानलाई पनि राम्ररी सम्झाउनका लागि भगवान श्री कृष्णको दिव्य अवतार द्वापर युगमा र भागवतमा यिनै प्रसङ्ग आउँछ भागवत भगवान श्री कृष्णको दिव्य चरित्र यहाँ अरू कसैको चरित्र छैन जति कथाहरू आए पनि भगवान श्री कृष्णका लीलाभित्रै पर्ने कथाहरू सबै कथाहरू र यसलाई प्रत्यक्ष बाङ्मयी मूर्ति भनेर भगवान श्री कृष्णकै श्री विग्रह मानिएको छ भागवतलाई भागवतका ग्रन्थका बारेमा स्कन्द पुराणले भनेको छ जहाँ ग्रन्थ छ त त्यो घर तीर्थ समान हुन्छ त्यो क्षेत्र तीर्थ समान हुन्छ र भागवत भएको ठाउँको क्षेत्रको पनि त्यस्तो महिमा छ त्यसकारण सबैले हिन्दूहरूले भनौँ सनातन धर्मीहरूले भागवतको पुस्तक आफ्ना घरमा राख्ने गर्नुपर्छ दिव्य भगवान श्री शालग्रामको विग्रह आफ्ना घरमा हुनुपर्छ सेवा गरोस् नगरोस् त्यससँग मतलब हुँदैन विग्रह घरमै राखियो भने पनि धेरै कल्याण हुन्छ शालग्राम भागवत यी भगवद् गीता वेद यी सनातन धर्मीहरूका मूल र आफूसँग हुनुपर्ने ग्रन्थहरू हुन् यिनैको आधार पाएर सनातन धर्मको दिव्य विकास हुन्छ गर्ने नगर्ने कुराहरू हामी केबाट पाउँछौँ त यिनीहरूबाटै पाइने हो र भागवतको महिमा अपार छ त्यति मात्रै होइन यो जीवनको पहलु त भागवतले राम्ररी सिकाइवरिकन राम्रो बाटोमा लगाउने गर्छन् जीवनान्तमा पनि अनन्त महिमा छ गति राम्रो नपाइकन जीवनान्त भएका ती आत्माहरूलाई पनि भागवतले मुक्ति दिनका लागि अनेक उपाय रचेको छ अनेक उपायले ती दिवंगत आत्माहरू जो विपरीत परेका हुन्छन् तिनलाई पनि मुक्ति गराइदिएको छ प्रत्यक्ष रूपमा हामीले अनेक अनुभूति गरेका छौँ अनुभव गरेका छौँ र भागवतको महिमा अपार छ तिनै भागवतलाई हामी यसरी या यथाशक्ति भनौँ हामीले भागवतलाई जान्ने कुरो त आउँदै हाल्यो भगवानकै श्री विग्रह भएपछि भगवान स्वयं अनन्त हुनुहुन्छ उहाँका गुण पनि अनन्त छन् ती अनन्त गुणको एउटा छेउ पनि हामी छुन सक्दैनौँ तैपनि हामी केही प्रयत्न गर्छौँ हिजोका कथामा हामीले सती देवीको कथा गर्दैथ्यौँ सती देवीले देह त्याग गर्नुहुन्छ दक्ष प्रजापतिकी छोरी भगवान शिवजीको निन्दा गरेर उसले त्यहाँ बोलाएन पछि यज्ञ गरे यी दक्ष प्रजापतिले सतीदेवी नाई नसकेर आउनुभयो तर आफूले देहोत्सर्ग गर्नु पर्यो आत्महत्या गर्नु पर्यो आत्महत्याभन्दा ठुलो अपराध यस आत्माको लागि र मानव जीवनको लागि अर्को कुनै पनि छैन आत्महत्या गर्दा बित्तिकै ऊ के भए जन्म जन्मान्तर गरेका उनका पुण्यहरू त्यही दिन सीमितकै शक्ति ऊ जड भए कहाँबाट जन्मिन जड जडबाट जन्मिनु पर्यो शून्य भएन उनसँग कुनै पुण्य पनि रहेन केही पनि रहेन जडबाट पर्वतबाट जन्मियो हिमालयबाट जन्मिनु होइन पार्वती सती कहाँबाट जन्मियो हिमालय त्यसकारण आत्महत्या सबैभन्दा नराम्रो कुनै पनि मानवका लागि आत्महत्या महान अनिष्टकारक हो उसले गरेका जन्म जन्मान्तरका पुण्यहरू ती एकै ठाउँमा एकैचोटि स्वा गरिदिन्छ अङ्ग्रेजीको भाषामा भन्यो भने जिरो हुन्छ जिरो शून्य जब शून्य भइन् त फेरि उनले के गर्नु पर्यो सतीदेवीले भगवान् शङ्करकी प्रिया पत्नी त थिइन् तर उनलाई भगवान्लाई नै पाउनका लागि ठुलो तपस्या गर्नु पर्यो सानै उमेरदेखि वनमा जानु पर्यो भगवान् शिवजीको आराधना गर्नका लागि अनेक अनेक उपाय रच्नु पर्यो शिवलिङ्ग बनाएर पर्वतको रुखको भेदमा कता कता नदी किनारमा
यसरी शिवजीको आराधना गर्दा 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 भगवान भोले बाबाको नाम आशुतोष हो, छिट्टै खुसी हुने हुनुभएको हुनाले मात्रै भगवान शिव पार्वतीको आराधनामा खुसी भइदिनु भयो, पछि ग्रहण गरिदिनु भयो। बडा आपत्ति थियो यिनलाई, आत्महत्या गर्न किन दिनु पर्यो, किन दिनुभयो त भगवान्ले जान्नुहुन्न थियो, भगवान् त्रिकालदर्शी हुनुहुन्थेन, यिनले आत्महत्या गर्दैछिन् मर्दैछिन् मैले बचाउनु पर्छ, भगवान्ले किन सोच्नु भयो। यो त सतीको इच्छा थियो, उनले यो शरीर छोड्नु परेको थियो। कारण के थियो भने रामावतारमा, त्यति बेला रामावतारमा भगवान राम सीताको वियोगमा छटपटाइराख्नु भएको थियो, वन वनमा सीते विलाप गरेर हिँडिराख्नु भएको थियो। अवतारमा भगवान्ले त्यस्ता लीलाहरू गर्नुहुन्छ जो मानवहरूले भोग्नु पर्ने हुन्छ, ती लीलाहरू देखाउनुहुन्छ। यो सबै मानवले भोग्ने कुरा हुन्, भगवान्ले त भोग्नु पर्ने कुरा होइन, तर त्यसको समाधान देखाउनु पर्छ, तिमीलाई पनि आपत्ति पर्छ तर समाधान पनि हुन्छ है भनेर त्यो देखाउनको लागि भगवान्ले सीता हरणको एउटा लीला रच्नु भयो। रावणले हरण गरेर लन्च दक्ष आपत्ति परेको हुन्छ, वन वन घुमिराख्नु भएको छ, भगवान् शङ्करले एक दिन सती देवीसँग भन्नुभयो, सती भगवान् रामलाई आपत्ति परेको छ, म भगवान् आपत्ति परेको बेलामा त जानुपर्छ, साथ दिनुपर्छ, केही क्षण त शान्ति हुन्छ कमसेकम, म जानु पर्यो, विदा माग्दा म पनि जान्छु भने सती हुन्छ न त जाउँ, दुवैजना जानुभयो, बाटामा कुरो गर्दै जानुहुन्छ कुरो गर्दै जानुहुन्छ, बिच बाटोमा पुगेपछि सतीले भन्नुभयो, भगवान् मलाई आज्ञा दिनुभयो भने म रामलाई खुसी पार्छु, म रामलाई एकछिन भए पनि खुसी पार्छु, एक क्षण भए पनि खुसी पार्छु, भन देवी के गर्छु म भन्दिनँ तर म खुसी पार्छु, हुन्छ भनिदिनु भयो। सती देवी त्यहाँबाट हराउनु भयो, सतीदेवी त सीता भएर जानुभएछ, सीता भएर अगाडि गएर एउटा रुखको फेदमा बस्नुभएछ, पलाटी मारेर मजाले सीता भएर। त्यही बेलामा उतापट्टिबाट भगवान् राम आइपुग्नुहुन्छ, यतापट्टिबाट भगवान् शङ्कर पनि त्यही सीता भएर सती बसेको ठाउँ, भगवान् रामले सीते यहाँ छौ भन्नुहुन्छ होला भन्ने आशा थियो सतीलाई, म सीता भएर बसेको छु भन्ने थियो, तर भगवान् रामले भन्नुभयो, सती देवी हजुरलाई वन्दना छ, यिनलाई कति लाज भुतुक्कै भयो, लाजले आफूले उठेर वन्दना गरिन्, भगवान् रामको दण्डवत गरिन्। एकछिन भगवान् रामसँग सती देवीलाई त अब कस्तो अस्कट भयो त्यहाँ बस्नु, भरे फर्केर आएपछि भगवान् शङ्करले आफ्नो सेवा दिनुभयो, आफ्नो कक्षमा प्रवेश गर्नु भयो, सँगै बस्नुको कुरा सँगै पलङ एउटै बनाउनुको कुरा त परै रह्यो, यी मेरा कोठामा बस्ने कुरै छैन, किनभने तिमी मेरी पूज्या भयो, सीता भयो, मेरी गुरुआमा भयो, अब तिम्रो र मेरो अस्तिको सम्बन्ध अब छ, म त तिम्रो पूजा गर्ने एउटा सेवकको भए त तिमी सीता भइसकिन्छ। सतीदेवीलाई भगवान्का कैलाशमा रहेर उहाँकै पत्नी भएर अनि उहाँकै सेवा गर्न नपाउनु कति कति अप्ठ्यारो भयो, र उनले चाहन्थिन् यो देह त्याग गरेर म अर्को देह लिएर मेरो भगवान् शिवको सेवा गर्छु, त्यो चाहन्थिन्। त्यसले गर्दा भगवान् शङ्करले यहाँ त्यो यज्ञमा जानका लागि रोकी त हेर्नुभयो तर बचाउनु भएन, उहाँ आफ्नो सतीको इच्छा थियो, उनले देह त्याग गरेर अर्को देह लिएर फेरि भगवान्को सेवा गर्न चाहन्थे, रोक्नु भएन, भगवान् जान्नुहुन्थ्यो यी सबै कुराहरू भगवान्लाई थाहा थियो, र यो सतीको चरित्र थियो। यो भगवान् शङ्करको अपमान भएको चरित्र थियो,
भगवानले यज्ञ पुरुष परमात्माले प्रकट भएर जति रूप संसारमा देखिए तापनि त्यो एउटै मेरो मात्रै रूप हो. मैले कामको लागि अनेक रूप लिएको हुन्छु तर परब्रह्म परमात्मा म एउटै मात्रै हुँ भनेर यज्ञ पुरुष परमात्माले एउटै अनेक भएको हो यसमा भेदको भावना बन्दै राख्नु हुँदैन भनेर बताउनु भएको छ यज्ञ पुरुष परमात्माले. जसले भेद गर्छ वनमा त्रयाणाम एक भावानाम युनुपस्थिति वैविनाम सर्वभूतात्मनाम ब्रह्मन् स शान्तिमा निगच्छति. जब एउटै परमात्माको सृष्टि पनि हो जति देवताका भगवानका ईश्वरका जति रूप भए पनि एउटै ब्रह्मका रूप हुन् भन्ने भावना जब उस मानवमा आउँछ भिदा दृष्टि भनेको भेदभावको दृष्टि जब सिद्धिन्छ त्यति बेला मात्रै मान्छेले शान्ति पाउँछ. त्यही भगवानको भक्त हो. भिदा दृष्टि हुन्जेल ऊ भगवानको भक्त बनिराखेको हुँदैन. भगवानका भक्तबाट वञ्चित रहेको हुन्छ. भक्तले भिदा दृष्टिले देख्दैन. भगवानले त्यही सम्झाइदिनु भयो जसले मलाई जान्दछ मेरो भक्त हुँ भन्छ उसको दृष्टि सिधा हुन्छ सबैलाई समान रूपले देख्ने दृष्टि हुन्छ र हामी समान पनि हौ एउटै पनि हौ. विश्व ब्रह्माण्ड नै मेरो स्वरूप हो यो बताइदिइकन भगवान् अन्तर्धान हुनुभयो र हिजोका कथा यहाँ गएर टुङ्गिएका थिए. अब आजको कथाको प्रसङ्गमा परम भक्त राजा उत्तानपादका पुत्र ध्रुवको चरित्र छ. ध्रुव चरित्र स्वयम्भू मणिका छोरा दुई भाइ मध्ये पहिली छोरीको सन्तानको वर्णन भयो. अब यहाँ छोराको सन्तान सुरु भयो. राजा उत्तानपाद प्रियव्रतले नारद उपदेश पाएर विवाह गर्नुभयो. एकान्तमा बस्नुभयो हरि नाम लिनुभयो हरि भक्ति लिनुभयो. यहाँले राजा उत्तानपादले विवाह गर्नुभयो. सुनीति नाम गरेकी बडा सुशीला कन्यासँग विवाह गर्नुभएको थियो. पछाडि सारै रूपवती शरीरमा पनि त्यस्तै सुडोल शरीर बाँकी सुरुचि नाम गरेकी अर्की राजकन्या देख्नु अनि यिनलाई पनि आफ्नो पत्नी बनाउनु पर्यो भनी ठान्नुभयो. र राजा उत्तानपादले सुरुचि नाम गरेकी कन्या राजकुमारीसँग पनि विवाह गर्नुभयो. दुईटी भए. अब यी दुईटैको एक एकजना सन्तान पनि जन्म. सुनीति नाम गरेकी जेठी रानीको छोरोको नाम भयो ध्रुव. सानी सुरुचि थिइन् यिनका छोराको नाम भयो उत्तम. उत्तम र ध्रुव त्यो दरबारमा बढ्न थाले. सुरुचिलाई ईर्ष्या भयो. यी सौता र सौताको स्वरूप दरबारमा रहन्जेल त पछि राज्य पनि यिनकै हुने चुक्ली गर्न थाले. र राजालाई के कुराहरू लगाएर सुनीतिलाई दरबारबाट बाहिर निकाले. एउटा कुटिया बनाएर बस्नु पर्यो. रानीले कुटिया बनाएर बस्नु पर्यो. राजा हेर्नुहोस् यिनको नाम उत्तानपाद एउटी सुनीति रानी अर्की सुरुचि रानी. सुनीतिको छोरो ध्रुव र सुरुचिको छोरो चाहिँ उत्तम. यिनको अलग अलग नाम पनि छ अर्थ पनि छ. अलग अर्थ छ. राजा उत्तानपाद उत्तानपाद भनेको के हो पैतालो चाहिँ माथि पार्ने. पाद भनेको चरण त हो बडा त हो. उत्तान भनेको माथि पैतालो चाहिँ माथि देखाएको त्यसको अर्थ त्यो हुन्छ. अब पैतालोले नटेकी हिँडे होला त राजा टाउको टेकेर हिँड्दै कि हो. तिनको त त्यस्तो भयो नाम त्यस्तो भयो. सुरुचि सुरुचि भनेको सबैसँग हेलमेल गर्ने प्रेम गर्ने शान्त स्वभावकी अनि कसैलाई नराम्रो नबोल्ने पनि नराम्रो व्यवहार कसैसँग नगर्ने पनि सुनीति नीतिले चल्ने जुन शास्त्रहरूको नीति छ जो पिता पुर्खाहरूदेखि राम्ररी
सबैको मान्यता दिने नीति छ त्यसैमा चल्ने यसरी चल्ने सुनीतिले के जन्माउँछिन् ध्रुव त्यहाँबाट के जन्मिन्छ ध्रुव ध्रुव भनेको कहिल्यै नाच्नु राम्रो व्यवहार गर्नेका घरमा को आउँदो रहेछ कहिले नाश नहुने खालको पदार्थ आउँदो रहेछ सुरुचि भने कि मखाऊ मैलाऊ सुख शयन बाबोज मगरू मनाचो मै बाचो अरु सब मरुन दुरे बलहरू सुरुचिको लक्षण यो अरू जहाँ सुकै जाउँ राम्रो पदार्थ जम्मै मलाई नै चाहिन्छ सुख शयन जम्मै मलाई नै चाहिन्छ राजा मेरो छेउबाट जानु अन्त जानु हुँदैन मैले भनेको नमाने हुँदैन जस्ता कुराहरू सुरुचि हो अब उनको स्वरूप नाम उत्तम उत्तमको अर्थ हुन्छ राम्रो भन्ने अर्थ त हुन्छ तर देख्नमा मात्रै राम्रो झलकै राम्रो तर आयु चाहिँ नभएको त्यस्तो खालको अर्थ हुन्छ अनि पाँचैजनाको नाम लियो भने एउटा अर्कै कथा जन्मिन्छ पाँचजनाको अलग अलग नाम छ नि कति पाँचजनाको अलग अलग नामले अलग अलग कथा जन्मिन्छ र राजालाई उत्तानपात भनेको अर्थ पनि यही हो राम्रो व्यवहार गर्ने रानीलाई चाहिँ पाखा राख्ने दुष्ट व्यवहार गर्ने रानीलाई चाहिँ काखी च्याप्ने अनि उल्टा भएन त यसको नाम भएको अर्थ नै थियो अरे नि त उसले उल्टै काम गर्यो भनेर यो त उभिन्दै रहेछ भनेको पनि खासै चाहिँ उभिन्द भन्ने बदलामा उत्तानपात भन्यो कस्तो उभिन्दो राजा भन्ने बदलामा उत्तानपात भनेको हो र यी उत्तानपात अब यही थियो व्यवहार उहाँको एक दिनको कुरा निकै ठुलो भएका थिए दुइटै भाइहरू एकै एकै बेलामा जन्मिएका साह्रै प्रेम थियो दुइटा दाजुभाइ मेट खुब खेल्थे दरबारभित्रै खेल्न जान्थे बाहिर कुटिया थियो खेल्दै खेल्दै एक दिन उत्तम राज सिंहासनमा राजा बसेकै बेलामा काखमा गएर बसेछ ध्रुवलाई पनि भाइ बस्यो एउटामा अर्कोमा म बस्छु भन्ने लागेछ जाँदै थिए बस्दै लागेका थिए सुरुचिले देखिन्छन् ध्रुव खबरदार त्यहाँ चढी हेर्नुहोस् फेरि आमाले मेरी सौतीले तँलाई सिकार पठाइ सौतिनी ईर्षा अरे त्यो ईर्ष्या त्यस्तो हुन्छ ईर्ष्या भयो बिचारी तिमीले के भन्थ्यो सोझी मान्छे होइन के भने कि होइन सिकाएर पठाएको पनि होइन ध्रुव खेल्दा भाइ खेल्दै गए बस्यो म पनि बस्छु भनेर गएका त हौ सौतीको मतलब सुनिको नाम पनि लिएर उसले खुब गाली बके त त्यहाँ बस्लास् त त्यहाँ बस्ने हो भने सुरुचिबाट जन्मिनुपर्छ बुझिस् त सुरुचिको छोरो होइनस् नि सुरुचिबाट जन्मेको होइनस् त त्यहाँ बस्नै रहन्छ भने जा भगवान्को तपस्या गर वरदान मागेर सुरुचिको छोरो हुन पाऊ भनेर वरदान माग अनि मेरो छोरोबाट जन्मि अनि त्यहाँ बस्लास् कस्ता नमिठा कुरा ध्रुवलाई बडा पिर पर्यो पाँचै वर्षको उमेर भए पनि खानदानका नानीहरू धेरै बुझ्ने खालका हुन्छन् सानै उमेरमा धेरै कुराहरू सिकेका हुन्छन् किनभने बडो घरका नानीहरू त्यहाँ चालचलन नै ठुलो हुन्छ सत्सङ्गति हुन्छन् धेरै मानिसहरूको आउने जाने हुन्छ सज्जनहरूको आउने जाने ठाउँ हुन्छ सुनेका हुन्छन् लेखेका हुन्छन् बुझेका हुन्छन् तिनको संस्कार त्यहाँ परेको हुन्छ उनलाई दुःख लाग्यो रुँदै जान्छन् आमा भएको ठाउँमा आमाले के भयो बाबु के चोट लाग्यो कतै के भयो एकछिन त बोल्न सकेनन् भक्कानी एकछिनमा भने आमा हो चोट लागेकै हो तर शरीरमा होइन आमा भित्र मनमा चोट लागेको छ हृदयमै चोट लाग्यो के भयो बाबु भन न त कुरो चाहिँ कुरा बताए ध्रुवले कुरा बताए आमाले आमालाई जहाँसम्म दुःख त लाग्यो तर हेर्नुहोस् हामीले दुईटा कुराहरू पालेका हुन्छौँ सकारात्मक भावना र नकारात्मक नेगेटिभ भावना र पोजिटिभ भावना यी स्मृति पोजिटिभ भावना राखेकी मान्छे थिइन् सकारात्मक कुरा राखेकी मान्छे थिइन्
त्यस्तो अत्याचार गरेकोमा पनि यिनले शान्त भएर भनिन्, भित्रभित्र त रोइन होला नि बिचारी, छोरालाई भनिन्, छोरा तिमी आमाले राम्रो कुरा भनेकी रहेछन्, भगवान्को तपस्या गरेर भनेकी रहेछन्, नराम्रो कुरो होला तपस्या गरेर नगरिकन पुरुषार्थ न आफूले श्री राधी पुरुषार्थ नबनाइकन केही गर्न सकिँदैन छोरा, सत्य कुरा हो, भित्र त कस्तो पिर परेको छ नि, तर सकारात्मक भावना भएकाले नकारात्मक भावना भएकै कुरो लिएर आयो भने पनि त्यसलाई सपारेर, तर जसको नकारात्मक भावना छ राम्रै कुरा लिएर आओस् त्यसलाई बटारेर अर्कै बनाइदिन्छ, यो भावनाको अनुभव। अनि आँसु पुछेर ध्रुवले सोधे, हो आमा तपस्या गर्नुपर्छ, हो नि बाबु तपस्या त गर्नुपर्छ, भगवान्को तपस्या गरेर, ओहो तपस्यामा भगवान्ले सबै कुछ दिनुहुन्छ, दिनुहुन्छ, उनका मनमा राख्यो, ठिक छ भगवान्ले दिनुहुन्छ भने मनमा मात्रै म तपस्या गर्न जान्छु, सुरुचिको गर्भमा जन्मिने वरदान किन माग्छु, आजसम्म मेरा पिता पुर्खाले गर्न नसकेको कुरा माग्छु, किन त्यो सुरुचिको सुरुचिको गर्भमा जाने कुरा माग्छु। मनमा आयो, आमासँग कुरो गर्नुभयो, आमा उसो भए मसँग तपस्यामा जाउँ, आमाले बिदा दिन सक्नु भएन, 5 वर्षको नानीलाई कुन आमाले जङ्गल जान पठाउन सक्छ, त्यति कठोर हृदय कुन आमाको हुन्छ र होइन। सुनिले भने बाबु समय आउँछ जानुपर्छ, ठिकै हो जानै पर्छ तर समय आउँछ, अहिले होइन, तिमी अलिक सानै छौ, एक रात बित्यो दुई रात बित्यो तेस्रो रात बिताउन सक्नु भएन, तपस्यामा जान छटपट्टि भयो, कहिले भगवान् भेटौँ, कहिले वरदान मागौँ, कहिले यो सूर्यजीलाई देखाउँ, मैले सूर्यजीको बाघ बाँड छ नि देखाउँ, सुतेको बेलामा निधाएको बेलामा आमा पनि अब निधाइसक्नु भयो भनेपछि बिचरा आमाले आफूलाई उनालो मारेर सुत्नु भएको थियो, बिस्तारै हात पछ्याइदिनुहुन्छ, आफू निधाउने कुरै छैन, बिस्तारै ओढ्ने पनि आमाले चाल नपाइकन आफूबाट हटाउनुहुन्छ, आमाले चाल पाउनु भयो कि भएन एकछिन विचार गर्नुहुन्छ, टिमटिम एउटा बत्ती बलिराखेको थियो, बत्तीलाई वन्दना गर्नुहुन्छ ध्रुवले, बत्ती फेरि आमालाई सम्झाउनु है बाबु, आमालाई पिर नपरोस्, म जाँदैछु तिमी साक्षी छौ, बत्तीलाई आमाको आमालाई पिर नपरोस् भन्ने जिम्मा लगाएर ध्रुव त्यहाँबाट निस्किन्छ। उज्यालो हुने बेलामा त राज्यको त्यो सहरहरू नगरहरू गाउँहरू सबै काटिसकेर वनको प्रान्तमा पुगिसकेका थिए, बिहान सुनिति बिम्जिन्छन्, बिस्तारामा नानी छैन, दरबारतिर गएहरू होला भनेर खोजी गरिन् त्यहाँ पनि छैन, यता खोजी गर्दा पनि छैन, उता खोजी गर्दा पनि छैन, राजाकामा समाचार पुग्यो ध्रुव छैनन्, राजा विफल भए, ध्रुवलाई यसरी वन पस्दै गरेको देखेर उतापट्टि भगवान्को प्रेरणा भयो नारदलाई, अनि नारद ध्रुव वनमा पस्दैछ त जाँदैन भन्ने प्रेरणा भयो, नारदले वीणा उठाउनुहुन्छ, नारायण नाम गाउनुहुन्छ, अनि यतापट्टि नारायण ध्रुव नारदको त हिँड्दाखेरि त्यही हो नि, वीणा बजाउँ नाम कीर्तन गरौँ, दिशा विदिशा सबै उज्यालो पारौँ, सङ्ला सुकिला पारौँ, अनि आफ्नो यात्रा पनि गरौँ, नारद त्यहाँ पुग्नुहुन्छ को राम्रो हरि कीर्तन गरौँ, नारायण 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 श्री नारायण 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 भजमन नारायण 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 श्री नारायण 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 श्री नारायण नारायण
आशीर्वाद दिनुहुन्छ यशस्वी बाबा नारद सोध्नुहुन्छ ध्रुवजी राजकुमार तपाईँ बाटो भुल्नु भयो यो त वन जाने बाटो पो त दरबारको बाटो होइन बाटो भुल्नु भयो ध्रुवले भन्नुभयो होइन म सही बाटो हुन्छु बोलेकै भयो अनि कता त बन्थ्यो म तपस्यामा हिँडेको बाबु यो बेला होइन यो तपस्याको बेला होइन तपाईँको उमेर सानो छ खेल्ने बेला हो के तपाईँ आफ्नो विमाताले सपत्न माताले वचन लगाइन् भनेर हिँड्नु भएको अहिले सुन्ने बेला होइन त्यस्ता कुराहरू अहिले सुन्ने खुब खेल्नुपर्छ खुब रमाउनुपर्छ त्यो बेला ध्रुवले भन्नुभयो नारदजी मलाई यसले तपस्या गर्छु भनेको थियो ध्रुवले गरे कि गरेन भनेर कालले पर्खिन्छ त कालले पर्खेला मैले त तपाईँ जस्तै सन्तबाट सुनेको छु निश्वासै नैव विश्वास कदा रुद्धो भविष्यति यो सासको कुनै विश्वास छैन यो श्वास प्रश्वासको कुनै विश्वास छैन कहिले चल्न छोड्छ यो भन्न सकिँदैन त्यसकारण जति बेलामा समय आएको छ त्यति बेलामा त्यो काम गर्नुपर्छ पर्खिन्छ कालले मलाई जान दिनुहोस् म फर्किन्न जति प्रयत्न गर्नुहोस् म फर्किन्न दृढता देखेर नारद पनि खुसी हुनुभयो अहो तेजस्वी नाम तेज अहो क्षत्रिय नाम तेज क्षत्रिय बालकको यो तेज नारद पनि प्रसन्न भएर भन्नुभयो ठिक छ राम्रो कुरो सोचेर हेर्नु भएको रहेछ आज तिम्रो यो सोचाइले नै आमालाई आमा बनायो नभए त आमालाई बाजी बनाउँछ कति कतिजना छोराहरू
छोरो भएर पनि छोराको कृत्य गर्दिदैन बाजी भाइ हाल्नु पुत्रवती जुवती सोई रघुपति भक्त जासु सुत होई छोरा की आमा तिनी हुन् जो हरिभक्त छोरो जन्माउँछ छोरा की आमा चाहिँ तिनी हुन् धन्य तिम्रो आमालाई पनि आमाको कोखलाई पनि आज धन्य बनाइदिन्छु ध्रुव एउटा कुरो त त्यो हो अब वनमा तपस्या गर्ने विधि जान्नुहुन्छ बस नि तपस्या त्यसै हुँदैन यो उमेर सन्त महात्माहरूको सङ्गति गर्नुपर्छ मन्त्रको जप गर्नुपर्छ कठोर आहार विहार पवित्र र कठोर जीवन बिताउनुपर्छ म मन्त्र पनि सुनाउँछु गुरुमुखी हुनुपर्छ मानवको जीवन गुरुमुखी नभइकन कुनै बाटोमा जान सक्दैन चाहे भौतिक मार्ग होस् चाहे आध्यात्मिक मार्ग होस् संसारकै कुरो गर्नु पर्यो भने पनि उसले गुरुको आदेश नपाइकन गुरुबाट नसिकिकन केही पनि गर्न सक्दैन आध्यात्मिक कुरा गर्नु पर्यो भने त ध्रुव झन् गतिलो गुरु चाहियो म तपाईँको गुरु बन्छु स्वीकार गर्नुहुन्छ नारद जस्तो गुरु पाउँदा म के खोज्छु स्वीकार गर्छु गुरु बिन भव सागर तरै न कोई जो बिरिन्चि शंकर सम गुरु बिना ध्रुव यो भव सागर कोही तर्नै सक्दैन त्यो शंकर भगवान जस्तो प्रलय गर्ने शक्ति उसमा होस् ब्रह्माको जस्तो सृष्टि गर्ने शक्ति होस् तर गुरुमुखी भएको छैन भने उसको गति हुँदैन आज गुरुमुखी भन बसाउनुहुन्छ आचमन गराउनुहुन्छ संस्कार गर्नुहुन्छ अनि भगवान्को दिव्य स्वरूपको वर्णन गराउनुहुन्छ म मन्त्र दिन्छु द्वादश अक्षर विद्या दिनुहुन्छ र त्यो मन्त्रको अर्थ बताइदिनुहुन्छ शङ्ख चक्र गदा पद्मै अभिव्यक्त चतुर्भुजम् शङ्ख चक्र गदा पद्मधारी भगवान्को दिव्य रूपको परिकल्पना चिन्तन मनन गरेर यो मन्त्र जपेर त्यो चिन्तन मनन गर्नु भगवान्ले दर्शन दिनुहुन्छ यो मन्त्र पाउँदा तिमी के भयो आजदेखि तिमी वैष्णव बन्यौ भाउ वैष्णव भगवान विष्णुको भक्त बन्यौ वैष्णव भनेको भगवान विष्णुको परम भक्त हो भगवान विष्णुको स्वभाव भनेको सत्वगुणी स्वभाव हो सात्विक स्वभाव हो गुणरहित स्वभाव हो भक्त पनि त्यस्तै हुन्छ तिमी वैष्णव बन्यौ वैष्णव बन्दा बित्तिकै के हुन्छ त्यसको महिमा पनि बुझिहाल भनेर महिमा पनि बताइदिनु कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा भाग्यवती च तेन स्वर्गस्थितास्ते पितरश्च धन्य यसाम कुले वैष्णव नाम धेयम् त्यस्तो महिमा गाइदिनु भयो त्यस्तै आफ्नो कुल पवित्र गरायो आमाले धन्य बनायो स्वर्गका पितृहरू पनि नाच्न थाले ओ मेरो छोरो नाति पनाति वैष्णव भयो अब त हामी यहाँबाट दिव्य धामतिर जान पाउने भयो उहाँका पितृहरूलाई पनि प्रसन्नता आयो भनेपछि वैष्णवता साधारण कुरो होइन तर बाहिर पालन नगर्नु चाहिँ साह्रै नराम्रो कुरो वैष्णवता प्राप्त गरिसकेपछि पालन भइराखेको हुँदैन त्यो चाहिँ साह्रै नराम्रो भागवतको महात्म्य भनेको छ नै वैष्णवता कुत्र वैष्णव छैनन् भनेको होइन वैष्णवता छैन त्यहाँ हुने गुण छैन तिलक छ तुलसीमाला पनि छ सबै कुरो छ तर वैष्णवमा हुने गुण चाहिँ छैन नै वैष्णवता कुत्र सम्प्रदाय सम्प्रदाय पनि छैन भनेको होइन अनेक छन् सम्प्रदाय सम्प्रदाय छन् तर त्यहाँभित्र हुने गुण चाहिँ छैन अनि यो कलिजुगमा डढेलो लागेको छ त्यसले गर्दाखेरि महात्म्यमा त्यसरी भनेको छ र वैष्णव हुनु साधारण कुरो होइन ध्रुव बडा उत्तम कुरो तिमीले आज गर्यौ तिमी धन्य भन्यौ अब जाऊ मैले जुन मन्त्र दिएँ अनि त्यही मन्त्रको जप गर मन्त्र के दिनुभएको थियो द्वादश अक्षर विद्या दिनुभएको थियो नारदले ओम नमो भगवते वासुदेवाय
वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय भज धर्मरक्षकाय वासुदेवाय भज धर्मरक्षकाय वासुदेवाय भज धर्मरक्षकाय वासुदेवाय भज धर्मरक्षकाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय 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 भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय भज वासुदेव भज वासुदेव भज वासुदेव नरदलि ध्रुवलै यही मंत्र दिए नरदलि ध्रुवलै यही मंत्र दिए यही मंत्र दिए यही मंत्र दिए यही मंत्र दिए ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय